आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। यो कोरोनाको महामारी अहिले विश्वभरि नै फैलिएको छ। अब त संसारमा यस्तो कुनै मुलुक नहोला जसमा कोरोना भाइरसको संक्रमण नदेखिएको होस्, जहाँ कोभिड-19 ले आक्रान्त नपारेको होस्। र यो सँगसँगै एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न पनि उठ्ने गरेको छ, यो कोरोना आतंक कहिलेसम्ममा सकिएला? यो हरेकको मनमा एउटा जिज्ञासा रहेको छ। तर एउटा अध्ययनले यो खतरा तुरुन्तै नसकिने र यो 2024 सम्म, अझै 4-5 वर्षसम्म यो धरतीमा कायम रहने अध्ययनले देखाएको छ। यो सुन्दाखेरि धेरैलाई डर देखाएको जस्तो पनि लाग्न सक्छ, तर यसको वास्तविकता के हो, यो कति सत्य छ, म यहाँहरूलाई बताउने छु। सर्वप्रथम आज के भयो त संसारमा, यो हेरौँ। आज अमेरिकामा मृत्यु हुनेको संख्या लगभग 35,000 पुगिसकेको छ। एउटा विश्वको शक्तिशाली र शक्ति सम्पन्न देश जसले यो कोरोनाको संक्रमण रोक्ने कुनै सम्भावना देखिरहेको छैन। एकनासले त्यहाँ बढेको बढै छ। आजै मात्र त्यहाँ झन्नै 5,000 मानिसहरूको मृत्यु भएको छ। अमेरिका कोरोना संक्रमणबाट सबैभन्दा बढी प्रभावित देश बनेको छ। वर्ल्डोमिटरको तथ्याङ्क अनुसार अमेरिकामा कोरोना संक्रमितको संख्या 6,77,000 भन्दा माथि पुगिसकेको छ। अमेरिकामा यो 4 हप्तामा 2,10,00,000 मानिसहरूले रोजगारी गुमाइसकेका छन् भने अमेरिकी बेरोजगारीको आँकडाको नयाँ रेकर्ड बनेको छ। अघिल्लो दिनको तुलनामा आज पनि विश्वभरि मृतकहरूको संख्या फेरि बढेको छ। बढेको बढै देखिँदैछ, अर्थात् यो कोरोना रोक्ने नाम लिएको छैन। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1,45,000 भन्दा उकालो लागिसकेको छ। यति छिटो यति धेरै मानिसको मृत्यु त एउटा भयानक विश्वव्यापी युद्धमा पनि भएको थिएन। योभन्दा अगाडि कुनै महामारी भनेको स्पेनिस फ्लूको बेलामा मात्र यति धेरै मानिसहरूको मृत्यु भएको थियो। पछिल्लो विवरण अनुसार संसारभरि 21,80,000 मानिसहरू कोरोनाबाट संक्रमित भइसकेका छन्। अहिले अमेरिका, फ्रान्स, इटली, स्पेन लगायतका देशहरूमा यस भाइरसको कारण भयावह स्थिति सिर्जना भएको छ भने फ्रान्स र जर्मनीले फेरि लकडाउन थपेका छन्। इटली, स्पेन, फ्रान्स, बेलायत, इरान, बेल्जियम, जर्मनी, चीन, नेदरल्यान्ड, ब्राजिल, टर्की, स्विडेन, स्विजरल्यान्ड, क्यानाडा अहिले अति नै बढी मृत्यु हुने र संक्रमित हुने देशहरू भएका छन्। र त्यसमा पनि अहिले चीनले नियन्त्रण गरे भनिरहेको छ। तथापि चीनमा पनि आज मात्र नयाँ आँकडा प्रस्तुत भएको छ र 1200 भन्दा बढी नयाँ मृतकहरूको संख्या थपिएको छ। यो नयाँ डाटा चीनले सार्वजनिक गरेको छ। कोरोना भाइरस पुनः फैलिरहने खतरा 2004 सम्म छ भनिएको छ। यो कसरी हो त? यो विषयमा चर्चा गरौँ। एकपटक लागिसकेपछि यो शरीरमा एन्टिबडीको विकास हुन्छ र त्यसपछि त्यो मानिसलाई फेरि कोरोना भाइरसले आक्रमण गर्न सक्दैन। यो रुगाखोकी जस्तो होइन, जुन अरू भाइरसहरूले जस्तो फेरि आइरहोस् भनिएको छ। तथापि यो पुनः नयाँ मानिसहरूमा आउने सम्भावना भने प्रचुर मात्रामा रहेको एक अनुसन्धानले देखाएको छ। यो महामारी अहिले निको भए पनि पुनः फैलने खतरा सन् 2024 सम्म रहने एक अध्ययनले देखाएको छ। अमेरिकाको हार्वर्ड युनिभर्सिटीका शोधकर्ताहरूले यो भाइरसको महामारीको खतरा सन् 2024 सम्म रहने बताएका छन्। साथै अहिलेको महामारी रोक्न सन् 2022 सम्म सामाजिक दूरी कायम राख्ने अभ्यास जारी राख्नुपर्ने अवस्था आउने उनीहरूले बताएका छन्। अर्थात् अब हामीले मानिसहरूसँग सामाजिक दूरी कायम राख्नु 2022 सम्म जरुरी छ। यो नै यसको सबैभन्दा, योबाट बच्ने सबैभन्दा ठुलो उपायको रूपमा अहिले लिँदै आएको छ। यो आजभोलि सकिने कुनै समस्या हो भनेर यहाँहरूले ठानिरहनु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। हार्वर्ड DH चान स्कुल अफ पब्लिक हेल्थका 5 शोधकर्ताहरूले मङ्गलबार जर्नल साइन्समा प्रकाशित प्रतिवेदन अनुसार अबको 4 वर्षसम्म पनि यो भाइरस पुनः फैलन सक्ने जोखिम कायम रहने देखिएको छ। प्रतिवेदनमा यो भाइरस रोक्न 2 वर्षसम्म सामाजिक दूरी कायम राख्नुपर्ने उल्लेख गरिएको छ। लम्ब्याइएको वा केही समयका लागि लगाइने सामाजिक दूरीको व्यवस्था भने सन् 2000 सम्म जारी रहनु पर्ने उल्लेख गरिएको छ। यद्यपि सो समयभन्दा अघि नै यसको खोप पत्ता लागेमा, उपचार सम्भव भएको अवस्थामा वा स्याहार क्षमता बढेको खण्डमा, इम्युनिटी बढेको खण्डमा भने सामाजिक दूरी कायम राख्नुपर्ने नियम नरहन पनि सक्छ। शोधकर्ताहरूको यो अनुसन्धानको लागि कोरोना भाइरस परिवारका 2 भाइरसको फरक अवस्थाको तथ्याङ्क लिएको थियो,
जसमा मौसमी परिवर्तन र रोगहरूप्रतिको क्षमताको अवधि लगायतका तथ्याङ्क पनि उल्लेख गरिएको थियो। प्रतिवेदनका अनुसार मानिसमा रोग प्रतिरोधी क्षमताको विकास मानिसमा स्थायी रूपमा नभएको खण्डमा यो भाइरस बारम्बार आइरहन्छ। अर्थात् इम्युनिटी पावर नबढेमा, एन्टिबडीको विकास नभएमा यो भाइरस पुनः फेरि शरीरमा आउने सम्भावना रहिरहने देखिएको छ। स्थायी रूपमा रोग प्रतिरोधी क्षमताको विकास भएको खण्डमा भने यो भाइरस 5 वा सोभन्दा लामो समयका लागि हराउने गर्छ। शोधकर्ताहरूले कुनै पनि मुलुकमा पर्याप्त मात्रामा परीक्षण गरेर मानिसहरूलाई पर्याप्त स्वास्थ्य सेवा दिन सके सामाजिक दूरी कायम गर्नुपर्ने नियम आवश्यक नरहेको बताएका छन्। सामाजिक दूरीको नियमले कोरोना भाइरस संक्रमण घटाउँदै स्वास्थ्य प्रणालीमाथिको दबाव कम गर्ने उनीहरूको भनाइ छ। अहिले हामीले यो देखि पनि रहेका छौँ, किनभने चीनको वुहानबाट आज मात्रै त्यहाँका यी अस्थायी अस्पतालहरू सबै हटाइयो, अर्थात् वुहानलाई कोरोना मुक्त घोषणा गरियो। तर यो सँगसँगै के भयो तपाईँ हेर्नुहोस्, कोरोना भाइरसले पुरा दुनियाँ हाहाकार मचाइरहेको बेला र चीन अब कोरोना भाइरसबाट मुक्त भयो भनिरहेको बेला र वुहानबाट लकडाउन हटाएर हस्पिटलसम्म उठाएको आजको अवस्थामा यो कोभिड-19 को प्रकोप अझै पनि चीनबाट पुराका पूरा रूपमा समाप्त भएर गइसकेको छैन। अब वुहान जस्तै अर्को सहर चीनमा तयार भइसकेको छ। उत्तरी चीनको हेलोन्जियाङ प्रान्तमा अहिलेसम्म 300 भन्दा बढी कोरोना पोजिटिभका मामलाहरू अगाडि आएका छन् र यी प्रायजसो अरू देशहरूबाट, अन्य देशहरूबाट आएका मानिसहरू। यसका साथै संक्रमणका समस्याहरू अझै बढ्दै गइरहेको पनि चीनमा देखिएको छ भने जापानले पनि फेरि कडाई गरेको छ। जर्मनीले फेरि लकडाउन थपेको छ भने फ्रान्सको पनि त्यही हालत छ। अब हाम्रो देशमा पनि यो निकै लामो समयसम्म रहिरहने अवस्था देखिएको छ। यो निकै नै संक्रमणको स्थिति निकै लामो समयसम्म रहने भएको कारणले गर्दाखेरि अब नेपाल सरकारले हामीसँग लामो दूरीको भारतसँगको सिमाना लामो जोडिएको कारणले अब नेपाल भारतको सिमानामा अनिवार्य रूपमा परिचय पत्र भिसाको व्यवस्था गरेको हुनुपर्छ। नेपाल र इन्डियाका बीच पनि अब भिसाको व्यवस्था हुनुपर्छ र को मानिस आयो, को कहाँ गइरहेको छ, सम्पूर्ण जानकारी देशमा हुन अत्यन्तै जरुरी भएको छ। यो अवस्था देखिएको छ, किनभने यो समस्या लामो समयसम्म रहन्छ र यो समस्याबाट यो देशलाई मुक्ति दिने हो भने यो लामो सीमामा अब एकदमै कडाइका साथ नियम पालना गरेर त्यहाँ कोही पनि भारतबाट नेपाल र नेपालबाट भारत छिर्ने मामलामा सहज बनाउनु हुँदैन। यो यदि कसैले त्यसरी नेपाल छिर्ने प्रयास गरेमा यो रोक्नुपर्ने अत्यन्तै जरुरी छ, कारबाही गर्नुपर्ने अत्यन्त जरुरी देखिएको छ। किनभने यो समस्या नेपाल जस्तो सानो देशमा, नेपाल जस्तो गरिब देशमा यो समस्या बारम्बार आइरह्यो भने हामी नराम्रोसँगले थला पर्छौँ र अहिले हामीले के कुरा लकडाउन तोड्ने र लकडाउन नमान्ने कुरालाई हामीले स्वीकार गर्नु हुँदैन। यसको अहिले सबैभन्दा ठुलो उपचार भनेकै सामाजिक डिस्टेन्सिङ नै हो र यति हुँदाहुँदै पनि हामीले हाम्रो सरकारलाई धन्यवाद चाहिँ दिनैपर्छ। किनभने यहाँ जति पनि रोगीहरू भेटिएका छन्, सङ्क्रमितहरू भेटिएका छन्, तिनीहरूको उपचार राम्रोसँगले भइरहेको र ती निको भइरहेको अवस्था छ। कसैको पनि मृत्यु भएको छैन, चाहे थोरै बिरामीहरू भेटिएका किन नहुन्। यो एउटा राम्रो कुरा हो, किनभने संसारभरि यति धेरै मानिसहरूको मृत्यु भइरहेको छ। समाचार सुन्दा पनि कोहाली लाग्दो अवस्था छ। यो अवस्था नेपालमा नआओस् र यसको लागि सरकारले सचेत भएर पाइला अगाडि बढाओस्। भावनामा नबगिकन एकदम कुन ठाउँमा कडा गर्नुपर्ने हो त्यो ठाउँलाई एकदम सतर्कताका साथ कडा गरियोस्। र सबैभन्दा ठुलो कुरा, नेपाल र भारतको जुन लामो सिमाना छ यो दक्षिणको सिमानालाई नियमन गरेर अब चाँडै नै यो आउने हप्तादेखि यहाँको यो लकडाउनलाई खुकुलो गरियोस् र जाने आउने मानिसहरू जो फँसेका मानिसहरू छन् तिनीहरूलाई सहज होस्, आउन जान सहज होस् र विदेशमा अब विदेशबाट धेरै नेपालीहरूको रोजगारी गुन्ने सम्भावना छ। तिनीहरूलाई कसरी नेपाल ल्याउने हो, कति देशहरूले त आफू पठाइदिन्छु भनी पनि रहेका छन्। यो अवस्थामा कसरी डिल गर्ने हो सरकारले ध्यान दियोस्। यो अवस्था चाँडै जानेवाला छैन, त्यसकारण यो अनुसारले नेपाली जनताहरूले पनि तयारी गर्न जरुरी छ। नेपाली जनताहरूलाई पनि मेरो अनुरोध छ, अब विदेश जाने, विदेशमा गएर पैसा कमाउने यो सोच अब नेपाली जनताहरूले कम गरेर नेपालमै केही गर्ने बारेमा सोच्न थाल्नुहोस्, यतापट्टि दिमाग ख्याउन थाल्नुहोस् र त्यसको लागि सरकारले पनि व्यवस्था मिलाउन जरुरी छ। अब रेमिटेन्स भात्तै घट्ने छ, रेमिटेन्स आउने छैन र देश कसरी चलाउने हो। अब यो संक्रमणको अवस्थामा परीक्षा हुनेछ यो सरकारको र यो परीक्षामा खरो उत्रिएको खण्डमा मात्र त्यो सरकार सही सरकार हुनेछ। नत्र भएका चिजहरूको पनि म्यानेजमेन्ट गर्न नसकेर केवल
भ्रष्टाचारमा फँसिरहेको सरकारले अब परीक्षाको घडी आएको छ, यो परीक्षा पास गर्न जरुरी छ। धन्यवाद। जय सचेत नेपाली। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।